गुड मर्निङ साथीहरू। आज म हजुरलाई बिहानको चिसो तथा सुन्दर शान्त वातावरणको सानो छोटो मिठो भिडियो अपलोड गर्दैछु। आशा छ हजुरहरूले लाइक सब्सक्राइब गरिदिनुहुन्छ भन्ने। म आज बिहान मर्निङ वाक आएको थिएँ। आज चिसो चिसो वातावरण छ, एकदम रमाइलो छ। त्यही भएर हजुरहरूलाई यहाँको दृश्य देखाउन गइरहेको छु। आशा छ रमाइलोसँग हेरिदिनुहुन्छ होला, मन पराइदिनुहुन्छ होला। एकदम हुस्सु वरिपरि हुस्सु लागेको छ। एकदम चिसो वातावरण, एकदम हरियाली, एकदम हिँड्नलाई बिहान हिँड्नलाई एकदम आनन्द आउने वातावरण छ यहाँको। म अहिले सुर्खेतको सादी खोला भन्ने बाटोमा छु। यो छिन्चुदेखि जाजरकोट जाने बाटो हो। यसको बिचतिर छिन्चुकोबाट करिब झन्डै 8-9 किलोमिटरमा चाहिँ यो सादी खोला छ। र यसको नजिकै उता चिप्ले भन्ने ठाउँमा भेरी बबे डाइभर्सनको काम भइरहेछ। म यही प्रोजेक्टमा काम गरिरहेको छु। त्यही भएर बिहान बिहान आफ्नो हेल्थको पनि केयर गर्दै मर्निङ वाकलाई दैनिक जोड दिएको छु मैले। एकदम आनन्द हेर्नुहोस् त, तिहारको मौसम छ, एकदम फुलहरू फुलिरहेको छन्, रमाइलो छ। यो सादी खोलाको पुल भनेको यही हो। र सादी खोला भनेको यही खोला हो, देख्नुहुन्छ हजुरले। यही खोलालाई सादी खोला भन्छ। एकदम रमाइलो वातावरण, आनन्द आउँछ एकदमै। यो पिच बाटो थियो, यहाँदेखि पिच बाटो थियो। यो नयाँ बाटो चौडाइ गर्नाले सबै भत्काएर चौडा गरिएको छ। यहाँसम्म ग्राभल भएको छ, ग्राभल चाहिँ भएको छ, पिच चाहिँ भएको छैन अहिले। आशा छ चाँडै नै यहाँको पिच सम्पन्न हुनेछन् र हामीलाई हिँड्नलाई धेरै सजिलो हुनेछ। पब्लिक ट्रान्सपोर्टेसनको लागि पनि धेरै सजिलो हुनेछ।